खस्नु आग्रहका लागि धन्यवाद, समयका लागि आयोजकलाई धेरै धेरै धन्यवाद, किनभने मैले यो सुनाउनु भनेको अरू साथीहरूको समयलाई खाइदिनु हो, यसका लागि क्षमा चाहन्छु। नखस्नु, खस्नु त हाम्रो नियति नै रहेछ, खस्नु त हाम्रो नियति नै रहेछ। अघिल्लो वर्ष कण्ठेदाईका जहान दाढे भिरमा पीर काट्दै गर्दा सँगै खसे, त्योभन्दा अघिल्लो वर्ष कमाने दाईको घर र परिवार पखालामा चिप्लिएर गल्चौकाबाट काला खोला खस्यो, त्यही वर्ष पल्ला घरकी जेठी बोजू एउटा जीवन पृथ्वीको नाभिमा झुन्ड्याउँदा झुन्ड्याउँदै आफै खसे, त्यही वर्ष मुटु समात्नेको दबाई किन्न मलवार झर्न मुटु नपुगेपछि तेरो भाइ खस्यो, तर खसेन राति माटे भिजाउने गरी समयमा बादल, पसेन थाली माटोमा गैरी खेतको दया बाहेक खस्ने छाँट देखिएन पेटमा, छोरा अरू सबै बिहानै आएर उभिए आँगनमा कालो अनुहारमा, अँध्यारो भइसकेपछि नियति आएर मुस्कुरायो, उसकै खुट्टामा झुन्डिएर त्यही वर्ष म बम्मा खसेँ। घाँस काट्न जाँदा कुइकाले डाँडामा चढेपछि लाग्थ्यो संसारमा मभन्दा अग्लो को होला र, गाउँको सिंहबहादुर म बहादुरमा खसेपछि लाग्यो संसारमा मभन्दा होचो को होला र, सेठको ढोकामा रात रातभर जाग्राम बस्नु, खतरनाक लामखुट्टेको टोकाई सहनु, त्यो टोकाईभन्दा खतरनाक सेठको गाली सहनु, त्यो गालीभन्दा खतरनाक घरको याद सहनु, मेरो 17 वर्षे छाती सक्षम थिएन त्यसका लागि, फेरि नियति गिलास लिएर आइपुग्यो, उसको मिठो आश्वासनमा चिप्लिएर म रक्सीमा खसेँ। मुल्ला घरको धुरी पानीको बाल्टीसँगै तिन मालाबाट खस्यो, तल्ला घरको खाँबो सेठनीले धकेलेपछि सिँढीबाट खस्यो, डाँडा गाउँको शिरको मान सेठनीको पेटीको धुँदा धुँदै बाउरीमा खस्यो, कति बहादुरले रेलको ढोका राम्ररी समात्न सकेनन्, कति शम्भुहरू नसामा लट्ठिएर नालीमा खसे, कति साधुरामहरू उत्तेजनामा चिप्लिएर एड्समा खसे, खस्न बाँकी खस्ने सम्भावना बोकेका हरेक सेकेन्ड सेकेन्डदेखि जोगिँदै मैले तेरो लागि कापी र कलम जोगाएँ, आकाशे रङको 1 मिटर कपडा जोगाएँ, सेठको छोराले फालेको पुरानो झोला म्युनिसिपालिटीको ट्र्याक्टरमा खस्दा खस्दै जोगाएँ, सेठनीले दिएका 3 खाङ्ना धोती, सेठले दिएका 3 ढिला कमिज र 1000 का 10 नोट पाइन्टको चोर गोजीमा हालेर तँलाई स्कुल भर्ना गर्न। पहिलो दिन त स्कुल जान नमान्दा सिस्नुले सप्काएको कहिल्यै नबिर्सेस्, पहिलो दिन त स्कुल जान नमान्दा सिस्नुले सप्काएको कहिल्यै नबिर्सेस्, तँलाई जिन्दगीको सिस्नुले नपोलोस् भनेर त्यसो गरेको हो, पढिनुहोस् भनेर ओटालोबाट पर्सी खातमा खसालेको पनि नबिर्सेस्, तँलाई जिन्दगीले बम्मै नखसालोस् भनेर त्यसो गरेको हो, यो पनि नबिर्सेस्, म खस्दै नआएको भए बम्मईमा त चढ्न सक्ने थिइनस् आफैभित्रको सिँढी, पुग्ने थिइनस् जिन्दगी झुन्ड्याउने डोरीसम्म, पुग्ने थिइनस् जीवनको मूल्य देख्ने आँखासम्म। छोरा तँ चिन्ता गरिरहेछस् मलाई रक्सीले खाइदियो भनेर, खाने त रक्सीले होइन रहेछ छोरा, नियतिले रहेछ, रक्सीले त मिल्न सजिलो बनाइदिएको मात्रै हो, नियतिको अघि घुँडा टेकेर गल्ती गरिसकेको म खस्ता खस्तै गलेँ छोरा, खस्ता खस्तै गलेँ, तर तँ नपर्नु नियतिको शरणमा कम्तीमा 3 दिनजेलसम्म, जबसम्म हाम्रो गाउँ खस्नु पर्दैन बम्बईमा। धन्यवाद।